नमस्कार यहाँहरू सम्पूर्णलाई परदेशी.com युट्युब च्यानल मार्फत आज हाम्रो यात्रा काठमाडौँ टु हलिसी पन्ते खोटाङसम्मको रहनेछ र तपाईहरुले सबैजनाले प्रायः यो बाटोको यात्रा गरिसक्नु भएको नै छ र यो बाटोको यात्रा गर्ने मध्येमा तपाईहरु कोही विश्वको विभिन्न देशमा छरिएर रहनु भएको होला, कोही आफ्नै परदेशतिर बसिरहनु भएको होला र विशेष गरिकन यो यादगार भिडियो बन्ने छ। जो परदेशमा हुनुहुन्छ, जो नेपालभन्दा बाहिर हुनुहुन्छ र यो बाटो धेरै पटक यात्रा गरिसक्नु भएको छ र तपाईहरुले यो भिडियो हेरेर पुराना दिनहरुलाई याद गर्न सक्नुहुनेछ र यी हरियाली डाँडाहरू, यी नागबेली जस्ता बाटाहरू को यात्रा गरिसक्नु भएको छ। हामी बनेपा हुँदै, तुलिघाल हुँदै, भकुण्डे बेसी हुँदै, सिन्धुली हुँदै, मुलकोट हुँदै, खुरकोट हुँदै, जयरामघाट हुँदै, कदुवा हुँदै, तुर्सिम हुँदै हलिसीसम्मको यात्रा तय गर्नेछौँ र हलिसीदेखि हामी चाहिँ थोरै अगाडि बढ्नेछौँ र आज हामी चाहिँ पुरै परिवारका साथमा अगाडि बढिरहेका छौँ हलिसीसम्मको यात्रामा। हलिसी भन्नाले पनि हाम्रो चाहिँ खोटाङ दितुङ पन्थीसम्मको यात्रा रहनेछ र तपाईहरुलाई बाटोमा मैले भिडियो कैद गरेको छु र युट्युब मार्फत तपाईहरुलाई देखाउने नै छु र विभिन्न ठाउँहरू तपाईहरुले युट्युबमा हेरेर सायद मभन्दा बढी यात्रा गरिसक्नु भएको छ र तपाईहरुलाई यो ठाउँहरूको नामहरू पनि हेर्न बित्तिकै तपाईहरुलाई थाहा हुन सक्छ र मलाई जति थाहा छ म त्यसको बारेमा तपाईहरुलाई बताउँदै भिडियोलाई अगाडि बढाउँदै छु। अन्तिमसम्म तपाईहरुले हेरेर साथ दिनुहुनेछ भन्ने पक्कै अपेक्षा गरेको छु र यदि तपाईहरुलाई भिडियो मन परेमा, यो मेरो यात्राको भिडियोहरू मन परेमा च्यानललाई सब्स्क्राइब गरिदिनु हुने नै छ भन्ने अपेक्षा पनि गरेको छु र तपाईहरुले सब्स्क्राइब मात्र हैन, यदि भिडियो मन परेको खण्डमा तपाईहरुले लाइक शेयर पनि गर्नुहुने नै छ। साथै तपाईहरु जस्तै देशबाट धेरै टाढा हुने मित्रहरूलाई यो भिडियो हेरेर तपाईहरुलाई अत्यन्तै यो पुराना दिनहरू यादगार रहनेछ। यात्रा बढ्ने क्रममा हामी रुसी खोलाको सेरोफेरो भएर बगिरहेका छौँ। हाम्रो गाडी सर अगाडि बढिरहेको छ। तपाईलाई मैले जति पनि जानेको ठाउँहरूको बारेमा बताउने नै छु। रुसी खोला हुँदै छेउछाउ हुँदै किनार हुँदै हामी अगाडि बढ्ने नै छौँ। रुसी खोला सकिने बित्तिकै हामी सुनकोशी नदीको किनार भएर फेरि अगाडि बढ्नेछौँ।
सुनकोसीको कतिर हाम्रो यता निरन्तर अगाडि बढिरहेको छ र किनारको छेउमा हरियाली तपाईँको डाँडाहरू सपक्कै ढल्किएर बसिरहेको छ। झट्ट हेर्दा प्रकृतिले अत्यन्तै सुन्दर रूपमा हाम्रो देशलाई सिँगारिदिएको छ। बाटोमा हामी गुड्किरहेका छौँ, झोलुङ्गे पुलहरू तन्किरहेका छन्, वरिपरि हरिया डाँडाहरू, त्यसमा बादलको घुम्टो लागेर डाँडाहरूलाई छेकिरहेको छ। हामी हाम्रो यात्रामा निरन्तर अगाडि बढिरहेका छौँ। प्रकृतिको अनुपम उपहार। हामी यात्रा गरिरहेका छौँ। कोसीको किनारमा लहलह धानहरू झुलिरहेका छन्। यसो हेर्दाखेरि हाम्रो देश नेपाललाई प्रकृतिले साँच्चै परिपूर्ण रूपमा सुन्दरता दिएको छ। हामीले केही सिँगार्नु परेकै छैन। तपाईँको आफ्नै तरिकामा लहलह धानहरू, खेतहरू, बारीहरू झुलिरहेका छन्। हामी यात्रामा निरन्तर अगाडि बढिरहेका छौँ। मलाई लाग्छ तपाईँहरू यो बाटो 1000 पटक हिँड्नुभएको छ, कसै थोरै हिँड्नुभएको होला। कोही नेपालमै हुनुहुन्छ, कोही परदेशमा हुनुहुन्छ र परदेशमा रहनेहरूको लागि खास यो बाटोको भिडियो हेर्दा पहिला आफू हिँडेको याद आउन सक्छ र तपाईँलाई एक प्रकारको सम्झना रूपी ऐना रूपी भिडियो मैले आफ्नो युट्युब च्यानल मार्फत छोडिदिएको छु र मैले यात्रा गर्ने क्रममा कैद गरेका भिडियोहरू तपाईँहरूमा समर्पण गर्दै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ।
यात्रा निरन्तर अगाडि बढिरहेको छ र अहिले हामी क्वालिटी रिसोर्टको छेउबाट हामी अगाडि बढिरहेका छौँ र तपाईँहरूलाई यहाँ क्वालिटी रिसोर्टको भिडियो मैले कैद गर्न सफल भएका छौँ र हामी नागबेली जस्तो कालोमा यात्रा गर्दैछौँ। यहाँ माथि बाटो हेर्दा क्वालिटी रिसोर्ट साँच्चैकै मनमोहक छ। खुसीको किनारमा चट्ट अत्यन्तै राम्रो तरिकाले क्वालिटी रिसोर्ट बनाइएको रहेछ। तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुनेछ क्वालिटी रिसोर्टलाई। पारिपट्टि देखिएको माझी बस्ती रहेछ। क्वालिटी रिसोर्टलाई यसरी मैले कैद गर्न सफल भएँ र पारिपट्टि माझी बस्ती। यो माझी बस्तीलाई मैले जुम गरेर देखाएको छु तपाईँहरूलाई, अत्यन्तै राम्रो रहेछन्।
क्वालिटी रिसोर्टलाई छोडेर हामी रातामाटे भन्ने तर्फ बाटो मोडिरहेका छौँ। दुई कोसीको सङ्गमस्थल।
यात्रा क्रममा हामी अहिले घुर्मी पुगिसकेका छौँ। यो उदयपुर जिल्लाको अन्तिम सिमाना रहन्छ। यसबाट क्रस गरिसकेपछि हामी ओखलढुङ्गा जिल्ला प्रवेश गर्नेछौँ र एकताका यो घुर्मी बजारमा खोटाङ ओखलढुङ्गा सोलुखुम्बुको लागि यो नुन तेल बजार थियो। अहिले गाडी पुगेसँगै यो पनि सुस्ताएको छ र सामान्य होटलहरू गाडीले बाट जाने यात्रुहरूको लागि खाना पाइने ठाउँहरू भएको छ। हाम्रो यात्रा अब अगाडि बढ्दैछौँ र अगाडि तपाईँहरूले यो बेली ब्रिज देख्न सक्नुहुनेछ। अब यो हामी यहाँबाट क्रस गरेपछि ओखलढुङ्गा जिल्लाको यात्रा गर्नेछौँ। यो पुलले छुट्याइदिएको छ ओखलढुङ्गा र उदयपुरलाई। हामी यो पुल क्रस गरिसकेपछि हामी ओखलढुङ्गाको यात्रा तय गर्नेछौँ। हामी पुलको यात्रा तय गरिसकेका छौँ। अब माथि पहाडहरू देखिराख्नु भएको छ। युग कवि सिद्धिचरण श्रेष्ठको जिल्ला हामी लागिसकेका छौँ र यो सुनकोसीदेखि हामी मानेभन्ज्याङसम्म ओखलढुङ्गाको यात्रा तय गर्नेछौँ। मानेभन्ज्याङबाट हामी फेरि हर्सिसतर्फ यात्रालाई मोड्नेछौँ। नास्ताको लागि तयार हुँदै यात्रालाई बिट मार्दै हलिसी आइपुगेका छौँ। अब हलिसीबाट हामी आफ्नो गाउँ पञ्चायतर्फको यात्रालाई अगाडि बढाउनेछौँ। हाम्रो यात्रालाई करिब करिब अन्तिम अवस्थामा पुगिसकेका छौँ। मैले लाचुङ डाँडा देखाएँ, तितुङभन्ज्याङ देखाएँ, साथै म तपाईँलाई ढुङ्गेरी जङ्गल देखाउँदैछु। हामी हाम्रो गन्तव्य स्थलमा पुगिसकिसकेका छौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद र मन परेमा मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो हो पन्थे गाउँ अन्तिम डेस्टिनेसन। धन्यवाद सम्पूर्ण यहाँहरूलाई।